अगुवाई दिए पछाडि अनि कति मजाको है। अनि तर आज तपाईँहरूलाई उत्साह के दिन चाहन्छु भन्दा यो हप्ताभरि म आफै पनि 6 डेज भयो म उपवासमा छु एउटै विषयमा हाम्रो नानीको लागि, हाम्रो चर्चमा भएको नानीको लागि। आमेन। मैले आफूलाई अवज्ञाए प्रार्थनाको लागि। अनि यो मैले किन भनेको भने तपाईँलाई उपवास बस्नु लगाएको थियौँ हामीले, तर कतिजना बस्नु भएन होला। तर तपाईँहरू बस्नु भएन भने केही छैन, हामी बसिदिएका छौँ। आमेन। तर यो चाहिँ हामीले छरेको मात्रै नै हो। बाइबलमा के भन्छ भने पावलले छर्यो भने अपोलोसले पानी लगाए, तर बढाउनु भने चाहिँ को हुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँहरू ब्लेसेड हुनुहुन्छ, तपाईँहरूसँग नानी छ। आज मेरो ठाउँमा हुनु भने तपाईँलाई थाहा हुन्थ्यो तपाईँको हातमा नानी हुनुको कति ठुलो आशिषको कुरो हो भनेर। अघि तपाईँले कतिजना हामीलाई प्रार्थना गर्नु, कतिजना तपाईँहरूलाई हामीले मण्डलीमा कुरो सेयर गर्नु पनि निकै हामीलाई कठिन भइरहेको थियो। अनि अहिले हामीले परमेश्वरले त्यो कुराहरूलाई छुटकारा दिँदै हुनुहुन्छ। तपाईँहरूलाई थाहा थियो एक समयमा हाम्रो पनि बच्चा हुनेवाला थियो, तर त्यो हुन सकेन है। अनि त्यो कुरा भएन। हामीले तपाईँलाई केक पनि खुवाएको, एक्साइटेड थियौँ हामी। आमेन। तर जब हामी एक्साइटेड भएर त्यो कुरोहरू भयो, हामी धेरै अप्ठ्यारो कुरोबाट गुज्रेर गयौँ। अनि हामीलाई उत्साह दिने दाजु हुनुहुन्थ्यो यहाँ, अनि दिदी हुनुहुन्थ्यो। अनि आजसम्म हामी प्रार्थना गर्नुहुन्छ। हाम्रो आमाले जहिले पनि कहिले हुन्छ कहिले हुन्छ कहिले हुन्छ कहिले हुन्छ र प्रार्थना गरिरहनुहुन्छ। म भन्न चाहन्छु छिट्टै हुन्छ। आमेन। हालेलुया, हालेलुया, आमेन, हालेलुया। अनि तर पनि त्यो सिजनबाट हामी निस्केर गयौँ। मलाई चाहिँ कहिले पनि हृदयमा यो चाहिँ भएन कि हाम्रो हुँदैन होला भनेर, तर पक्का गरी हुन्छ भन्ने कुरा मलाई थाहा छ। हालेलुया। तर धेरैजनाले प्रार्थना गरिसक्नु भएको छ। हामी सेमिनारतिर जाँदा सेमिनारजनाले प्रार्थना गर्नुभएको छ, धेरैले प्रार्थना गर्नुभएको छ। अनि त्यो प्रार्थना थुप्रै आइराखेको छ। अनि त्यो कुरोहरू पक्कै पनि परमेश्वरले गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। त्यही भएको कारणले गरेर यो हप्ता मैले नानीहरूको लागि प्रार्थना, हाम्रो चर्चको लागि मात्रै मैले प्रार्थना गरेन। पवित्र आत्मा परमेश्वरले मलाई एबोर्सनको लागि मैले धेरै प्रार्थना गरेँ। तपाईँलाई थाहा छ कि छैन, नानीहरूको है 1 वर्षभित्र मिलियन्स भन्दा पनि ज्यादा, मिलियन्स एन्ड मिलियन्स नानीहरूको एबोर्सन हुन्छ, गर्भमै उनीहरूको गर्भपात हुन्छ। अनि आज हामीले कतिजनाले यो कुरालाई रियलाइज गरेको छौँ कि छैन, यो कति ठुलो कुरा हो भनेर। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। आमेन। येशू ख्रीष्टले भन्नुभयो नानीहरूलाई मकनाड नरोक। मानिसहरूले नानीहरूलाई गर्भमा नै गर्भपात गरेर परमेश्वरको यो उद्धार अनि मुक्ति नपाइकन, तपाईँलाई आज म रहस्यको कुरा के बताउन चाहन्छु भन्दा स्वर्गदूतहरूले उद्धार र मुक्ति भन्ने कुरालाई बुझ्नु एकै गाह्रो हुन्छ। तपाईँलाई मलाई थाहा छ हो, हामी मानिस भएर जन्मेको छौँ, हामीमा समस्याहरू छ, हामीमा पाप छ। तर मानिसले सबैभन्दा ठुलो वरदान पाएको चाहिँ हामी पापी भए तापनि, तर पुत्र येशू ख्रीष्टद्वारा, उहाँको रगतद्वारा उद्धार अनि मुक्ति पाउने वरदान चाहिँ आज मानिसलाई मात्र दिएको छ। हालेलुया, हालेलुया। त्यही भएर स्वर्गदूतहरू पनि चकित भएर हेर्छन् यी मानिसहरूलाई के साह्रो परमेश्वरले माया गर्नुभएको, के साह्रो रुचाउनु भएको। उनीहरूले त्यो कुरा देख्ने उत्कट इच्छा गर्छ भन्छ। परमेश्वरले मानिसहरूको लागि यति धेरै गरेको देख्दाखेरि, त्यही भएर जब दियाबलस लुसिफरले पाप गर्यो, त्यसको लागि कुनै पनि बलिदान परमेश्वरले राखिदिनु भएन। तर जब आदमले पाप गरेर सबै मानिसमाथि पाप आयो, परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभएको छ। हालेलुया। परमेश्वरको इच्छा चाहिँ के हो भन्दा मानिस पापमा डुबे तापनि, फँसे तापनि परमेश्वरले जीवनलाई रोक्नु भएन कहिले पनि। उहाँले जीवनको सास फुकिदिनुहुन्छ गर्भमा। आमेन, आमेन। चाहे जस्तो सुकै पाराले गर्भमा आएको किन नहोस्, चाहे गाडीमा होस्, चाहे होटेलमा होस्, मलाई क्षमा गरिदिन्छु भाषा युज गरेर, चाहे जस्तो पाराले गर्भधारण भएको किन नहोस्, त्यो मान्छेको कमजोरी हो। तर पेटमा आएको बच्चामा जीवन चाहिँ परमेश्वरबाट नै आउँछ। हालेलुया, हालेलुया। परमेश्वरको चाहना
जब त्यो नानी पेटमा आउँछ अनि त्यो नानीको बुवा आमाले परमेश्वरलाई नचिनेको भए पनि तर परमेश्वरको इच्छा चाहिँ के हो भन्दा त्यो नानी जन्मिनुभन्दा अगाडि नै उहाँले मुठा पत्र बनाएको हुन्छ त्यो नानीको अनि परमेश्वरको इच्छा चाहिँ के हो भन्दा त्यो नानीले एक दिन येशू ख्रीष्टलाई ग्रहण गरेर आफ्नो पाप र उद्धार र मुक्ति पाएर अनि अनन्त जीवनमा त्यो उद्धारलाई लिएर अनि परमेश्वरको जुन त्यो डिजाइन छ परमेश्वरको जुन त्यो कलिङ छ त्यो कलिङलाई उसले पक्रेर अनि अनन्तको राज्यमा परमेश्वरमा आएर फर्केर उहाँलाई भेटेको होस् भन्ने चाहिँ बुवाको इच्छा हो आमेन त्यही भएर एबोर्सन चाहिँ परमेश्वरको दृष्टिमा सबैभन्दा डरलाग्दो अनि घिनलाग्दो अति तुच्छ अनि परमेश्वरको हृदयलाई अति नै काट्ने कार्य हो यसको विरुद्ध हामीले प्रार्थना गर्नुपर्छ आमेन आमेन हालेलुया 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 त्यही भएको कारणले गरेर आज म तपाईलाई के उत्साह दिन चाहन्छु भन्दा नानीहरूको लागि अति नै धेरै प्रार्थना गर्नुहोस् तपाईलाई के म बताउन चाहन्छु जब मोसा जन्मिनेवाला थियो तपाईलाई थाहा छ मोसा जन्मिँदाखेरि फारो राजाले के गर्यो भन्दा सबै नानी छोरा जतिलाई चाहिँ मार्नको लागि आज्ञा गर्यो सबै नानीहरू नै मर्यो सबै नानीहरूको हत्या गरेको छ तर मोसाको कथा तपाईलाई थाहा छ मोसालाई कसरी परमेश्वरले त्यहाँनिर छुटकारा गरेर फारो राजाकै घरमा हुर्काएर अन्तिममा इजरायलीहरूको डेलिभरर परमेश्वरले बनाउनु भयो हालेलुया अनि मैले भर्खर यो कुरा पत्ता लगाउँदैछु त्यो चाहिँ के हो भन्दा इभन नोआ पनि जन्मेको बेलामा नोआको जीवनमा त्यस्तै खालको घटना घटेको थियो भन्ने धेरै इतिहासको व्यक्तिहरूले स्कलर्सहरूले भन्छ बाइबलमा चाहिँ हामी त्यो पाउँदैनौँ तर इभन नोआ जन्मिँदा पनि त्यतिखेर सानो नानीहरूको विरुद्ध त्यो खालको हत्या काण्ड भएको थियो भनेर हामी पाउँछौँ राम्रोसँगले हामीले स्टडी गर्यो भने बाइबलमा नपाए तापनि अनि तपाईँलाई थाहा छ त्यस्तै अर्को घटना येशू ख्रीष्ट जन्मिँदाखेरि भएको छ जब येशू ख्रीष्ट बेथलेहममा जन्मिँदाखेरि हेरोद राजाले के गर्यो भन्नुहोस् त जुन फारो राजा थियो फारो राजाभित्र जुन दुष्ट आत्माले काम गरेको थियो त्यही दुष्ट आत्मा यता हेरोद राजामा पसिकन शैतानले के गर्यो भन्नुहोस् त आज येशू ख्रीष्टलाई मार्नको लागि 2 वर्षदेखि तलको सबै नानीहरूलाई मार्नको लागि उर्दी उसले फ्याँकिदियो अनि सबै नानीहरू बेथलेहमको सबै 2 वर्षदेखि तलको सबै नानीहरूको त्यहाँनिर हत्या भएको छ तर परमेश्वरलाई महिमा भएको होस् येशू ख्रीष्टलाई रातारात नै स्वर्गदूतको प्रकाशद्वारा परमेश्वरले इजिप्टमा भागेर जानु भनेर अराउनु भयो तर एउटा कुरा याद गर्नुहोस् त्यो अरू नानीहरूलाई बचाउन पनि परमेश्वरले केही गर्नु सक्नु भएन उहाँले नसकेर होइन उहाँमा त्यो शक्ति सामर्थ्य नभएको कारणले गर्दा होइन प्रिय उहाँले त्यो गर्न सक्नुहुन्थ्यो तर यो पृथ्वीमा राज गर्ने आज अर्को पनि छ जसलाई मानिसहरूले ठाउँ दियो भने त्यसले काम गर्छ भनेर नि पावलले लेखेको पत्र पढ्नुहोस् यो संसारको प्रिन्स अफ दिस वर्ल्ड चाहिँ को दियावला लुसिफर भनेको छ तपाईले धेरैजनाले भनेको सुन्नुहुन्छ गॉड इज इन कन्ट्रोल परमेश्वरले सबै कुरालाई सम्हाल्नुहुन्छ परमेश्वरले गरि नै हाल्नुहुन्छ नि हामीले केही गर्नु पर्दैन भनेर भन्नुभयो भने त्यो चाहिँ तपाईले एकचोटि पावलको वचनलाई पढ्नुहोस् यो संसारको देव चाहिँ को हो दियावलस हो अनि त्यो दियावलसलाई चाहिँ हामीले ठाउँ दियो भने चाहिँ के गर्छ काम गर्छ एबोर्सन परमेश्वरको इच्छाको विरुद्ध हो तर आज एबोर्सन भइरहेको छ परमेश्वरले रोक्न सक्नु भएको छैन किन थाहा छ अस्ति भर्खरै इलेक्सन भयो कम्ता युद्ध भएन कसले जित्ने कतिले भने अर्कोले कतिले भने अर्कोले हामीले अर्को रुचायौँ अरूले अर्को लेफ्ट एन्ड राइट भन्छ हैन अनि हामीले एउटै कुरा अर्कोलाई रुचाएको चाहिँ यही कुरोहरू हो परमेश्वरको सिद्धान्तमा परमेश्वरको इच्छामा अनि परमेश्वरको योजनामा यी नानीहरूलाई यो एबोर्सनको विरुद्धमा उठ्ने जो व्यक्ति उठ्यो हामीले त्यसलाई रुचायौँ परमेश्वरले उसलाई रुचाउनुहुन्छ तर अन्तिमसम्म चाहिँ हामीले प्रार्थना गर्यो तर त्यो कुराहरू हामीले हुन सकिरहेको देखेन यो गहिरो कुराहरूलाई हामी कतिचोटि खोल्न सक्दैनौँ तर एउटा कुरा चाहिँ हामी के जान्न सक्छौँ भन्दाखेरि चाहिँ जीवन चाहिँ परमेश्वरबाट आउँछ अनि त्यो जीवनलाई सुरक्षा गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ आमेन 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 हालेलुया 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 येशू ख्रीष्टलाई किन शैतानले मार्न खोज्यो प्रश्न गर्नुहोस् मोसा जन्मिँदाखेरि किन त्यहाँनिर हत्याकाण्डहरू भयो र आज हेर्नुहोस् यो समयमा आएर वर्षमा मिलियन्स नानीहरूको एबोर्सन गर्भमै किन हुन्छ वाइ एबोर्सन संसारको मान्छेले चाहिँ के भन्छ भने मिलेन
हामी पाल्न सक्दैनौँ, अप्ठ्यारो अवस्थामा गर्भवती भयो, बिहा भएको छैन, कसरी समाजमा मुख देखाउने? मरियम पनि विवाहभन्दा अगाडि गर्भवती भएकी थिइन्, तर त्यो चाहिँ हाम्रो पारामा होइन, स्वर्गले मरियममाथि निगाह गरेको कारणले पवित्र आत्माद्वारा गर्भवती भएको थिए। आज गर्भमा शैतानले यति धेरै नानीहरूलाई किन रगत बगाइरहेको छ तपाईँलाई म बताउन चाहन्छु। त्यो चाहिँ किन भन्दाखेरि अब यो अन्तिम दिनको पुस्ताको नानीहरूले चाहिँ परमेश्वरमा त्यो डरलाग्दो कामको कुरोहरू ल्याउँदैछ, अनि त्यो कुरा शैतानलाई कता कता थाहा भएको कारणले गर्दा नानीहरूलाई पेटभित्र नै नानीको जीवनलाई खत्तम गरिरहेको छ। अनि यो हप्ताभरि मैले त्यही प्रार्थना गरेर थिएँ, विश्वास गर्छु काहीँ न काहीँ कुनै न कुनै एउटै मात्रै भए पनि 5 मात्रै अन्य वर्षन रोकिएको छ। आमेन, हालेलुया। मैले यसरी प्रार्थना गरिरहेको थिएँ, प्रभु आज कतिजना सुतेको होला, भोलि बिहान गएर म त्यो क्लिनिकमा गएर म यो बच्चालाई फाल्छु। प्रभु म प्रार्थना गर्छु त्यो सुतेको व्यक्तिको निर्णयलाई तपाईँले परिवर्तन गर्नुहोस्। म तपाईँसँग त्यो नानीको जीवन म माग्दछु। जसरी कहिले हाबिललाई मार्यो र भूमिबाट हाबिलको रगतले तपाईँले सुहाइदियो, त्यो नानीको रगत पेटमै बगिरहेको छ, अनि त्यो रगतको विरुद्धमा तपाईँले इन्साफ गर्नुहोस् र नानीहरूलाई तपाईँले बचाउनुहोस्। आमेन, हालेलुया। जब यसरी प्रार्थना गर्दै गइरहेको थिएँ, प्रार्थनाका अन्तिममा म मण्डलीको नानीहरूलाई प्रार्थना गरिरहेको थिएँ। यसै कारण प्रभु म प्रार्थना गर्छु हाम्रो मण्डलीको नानीहरूमा तपाईँको उद्देश्य छ, इच्छा छ, चाहे जस्तो सुकै पारामा उनीहरू यो पृथ्वीमा आएको किन नहोस्, तर उनीहरूलाई तपाईँले प्रयोग गर्नुहुन्छ, उनीहरूलाई तपाईँले छुनुहुन्छ। यसो प्रभु तपाईँ भिजिट गर्नुहोस्, हाम्रो नानीहरूलाई भेट्न आउनुहोस्, तपाईँको नानीहरूलाई दर्शनहरू दिनुहोस्। स्पिक टु देम पर्सनली। प्रभु आउनुहुन्छ हाम्रो नानीलाई भेट्नको लागि। आमेन। वाट इफ हाम्रो एउटा नानीसँग प्रभु आउनुभयो र भेट्नुभयो र प्रभु बोल्नुभयो, थाहा छ त्यो नानीको लाइफ कसरी चेन्ज हुन्छ तपाईँले इमेजिन पनि गर्न सक्नुहुँदैन। तर हामी बुवा आमाहरू वाउ कस्तो न्युज सञ्चारमा बिजी, माई गुडनेस यति बिजी हुन्छ, अनि हाम्रो नानीहरूमाथि हामी इम्पार्ट गर्दैनौँ, हामी नानीहरूमाथि परमेश्वरको उद्देश्यलाई देख्दैनौँ, अनि नानीहरूमाथि हामी परमेश्वरको आशिषको कुरोहरू बोल्दैनौँ। यसरी हाम्रो घरहरू बत्किएर गइरहेको हुन्छ। अनि यो दिनहरूमा म तपाईँलाई उत्साह दिन चाहन्छु, जसले नानीहरूलाई वास्ता फिक्री गर्छ उनीहरूलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। कतिजना त नानीलाई नहिर्काएको होला, नपिटेको होला, माया नगर्नु भएको होला, मैले केही गरेको छुइनँ भन्नुभएको होला, तर तपाईँले वास्ता पनि गर्नुभएको छैन नि नानीहरूलाई। वास्ता नगर्नेहरूको पनि हिसाब हुन्छ। हालेलुया। आज कस्तो मजाले नानीहरूले आराधना गरिरहेको थियो। नानीले गीत बिगाऱ्यो भन्ने हुन्छ, जब नानीले गीत गाउन थाल्यो थाहा भयो आज प्रभुको कस्तो काम भयो यहाँनिर। स्वर्गदूतहरू आज यो घरभित्र छन्, त्यो नानीहरूको स्वर्गदूतहरू। तपाईँको स्वर्गदूत आएर न भए छोडेर आउनु भयो भने वाक्य लगाएको हुन्छ हामीले त, हामी ठुल्ठुलोले त। मलाई परमेश्वरले यो हप्तामा एकदमै अनौठो कुरोहरू हालिदिइराख्नु भएको थियो। हाम्रो 1000 दिन परमेश्वरको लागि कति दिन भनेको छ बाइबलले, कसलाई थाहा छ भन्नुहोस् त? 1 दिन भनेको छ। हाम्रो 1000 दिन भने म 1000 साल बाँचे भने, 1000 दिन बाँचे भने परमेश्वरको लागि कति हो? 1 दिन। हाम्रो जसया अब मेमा 2 वर्ष लाग्छ भनेपछि जसया परमेश्वरको हृदयबाट यो पृथ्वीमा आएको कति मिनेट भयो, कति सेकेन्ड भयो? हामी त 2 वर्ष काउन्ट गर्छ नि, तर हाम्रो 1000 दिन परमेश्वरलाई 1 दिन भयो भने 2 वर्ष त कति होला? मलाई परमेश्वरले यो खालको कुरोहरू लगाइदिइरहनु भएको थियो। हाउ चिल्ड्रेन्स आर, नानीहरू किन द वे द नानी चाहिँ किन नानी जस्तै छ। अनि मलाई परमेश्वरले एउटा कुरा के सिकाउनु भयो भने नानीहरूसँग स्टिल एउटा सर्टन एज हुन्छ, जुन एजमा पुगेपछि नानीहरू आफै डिसिजन गर्न थाल्छ, नि ढाँट्नु थाल्छ, चोर्नु थाल्छ। त्यो रोटी तैँले नखाए भने हुन्छ लुकेर खानु थाल्छ। तर हाम्रो जसले त्यसो गर्दैन अहिले। मेबी 2 वर्षसम्मको नानी कि 3, कतिजना एक्ज्याक्टली मलाई एज थाहा भएन, त्यतिन्जेलसम्म नानीहरूले पाप गर्दैन। उनीहरू पाप स्वभावमा जन्मेको छ, दे हेभ सिन इन देयर ब्लड, तर उनीहरू आफैले चाहिँ पाप गर्दैन। अनि आजदेखि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जसै यहीँ छ, जसैको उमेरको अरू नानीहरू हुन्छ, एकचोटि नानीको वरिपरि बस्नुहोस् त। हाम्रो यहाँ रोने भएको नानी
उनीहरू भित्र चाहिँ के देख्यो भन्दा दे स्टिल क्यारी द इन्भाइरोमेन्ट अफ हेभन। उनीहरूले स्वर्गको वातावरणलाई स्टिल बोकेको हुन्छ। त्यही भएर एउटा कुरा याद गर्नुहोस्, उनीहरूले फोन देखे पनि मेरो हो भनेर सोच्छ, त्यो देखे नि मेरो सोच्छ, यता जान्छ हाँस्छ मात्रै, उता जान्छ रमाउँछ मात्रै। निराशा त हामीले माथि यत्रो हातले ट्याम्मै दियो भने मात्रै हो। स्वर्ग चाहिँ त्यस्तो हुन्छ प्रिय, स्वर्गमा चाहिँ कुनै पनि कुराको अभाव छैन। त्यही भएर नानीले उनीहरूसँग केही अभाव नभएकै जस्तो व्यवहार गर्छ। इनोसेन्ट हुन्छ उनीहरू, कति अबोध हुन्छ। अनि बेला बेला ठुलो ठुलो मानिसहरू, हामी ठुलो मानिसहरूले नानीबाट धेरैवटा कुरा सिक्नुपर्ने छ है। म फेरि भन्छु, हामी ठुलो मानिसहरूले नानीबाट धेरै कुरा सिक्नुपर्ने छ। आमेन भन्नु। आमेन आमेन आमेन। What is the greatest difference between old human being and a child? एउटा ठुलो व्यक्ति र सानो नानीमा फरक चाहिँ के छ त? सबैभन्दा ठुलो फरक। त्यही भएर स्वर्गको राज्यमा जसले आफूलाई नम्र बनाएर नानी जस्तो हुन्छ तिनीहरू मात्रै स्वर्गको राज्यमा प्रवेश गर्छ भनेर प्रभुले भन्नुभएको छ। म तपाईँहरूलाई मत्तीको 18 अध्याय सबैजनाले खोल्नु भने सक्नुहुन्छ। मत्तीको पुस्तक 18 अध्यायलाई म पढ्न चाहन्छु। मत्तीको पुस्तक 18 अध्याय। यहाँनिर चेलाहरू अब गन्थनमा परेको छ। अनि चाहिँ ठुलाहरूको चेलाहरू चाहिँ ठुला बडाहरू, भन्नुहोस् त ठुला बडाहरू। हामी ठुला बडाहरू नानीहरूलाई हामी के गर्छौँ? नानीहरू है त्यो त जान के जानेको छस्? मैले जानेको छु। त्यही समय चेलाहरू येशूका आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महानको यो प्रश्न सबैजना मेरो पछि पछि भनिदिनुहोस्। अनि यो प्रश्नको एउटा व्यक्तिले यो प्रश्न गर्दैछ भने त्यो प्रश्न गर्नुको अभिप्राय चाहिँ के हो त? त्यो अभिप्रायलाई तपाईँले बुझिदिनुहोस् ल। अनि यो चाहिँ ठुलो बडाहरूको सोच हो। ठुलो बडाहरू त्यसरी सोचेर दिन प्रतिदिन यसरी सोचेर हिँड्छन् संसारमा। हेर्नुहोस् है, भन्नुहोस् त। त्यही समय चेलाहरूले येशूका आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? यस्तो प्रश्न सोध्दा स्वर्गको राज्य नै खोजेको उनीहरूले स्वर्गको राज्य नै खोजिरहेको छ। तर उनीहरूको हृदयमा चाहिँ खास इन्टेन्सन चाहिँ प्रश्न चाहिँ के हो भन्दा चेलाहरूको बिचमा जहिले पनि एउटा कुरा चाहिँ के हुन्थ्यो भने धेरै जस्तो प्रभु पत्रुससँग बोल्नु भएको छ। योनाले आफ्नो पुस्तक लेख्दाखेरि येशूले सबैभन्दा माया गर्ने चेला उनी हुन् अनि उसको जहिले येशूको छातीमा ढल्किन्थ्यो भनेर लेखेको छ। उसले आफै लेखेको छ, त्यो फेरि उसकै पुस्तकमा उसले लेखेको छ, उसले आफै भनेको छ उसको विषयमा। साँच्चै नै येशू ख्रीष्टले सबैले भन्दा माया गर्ने चाहिँ जन द बिलभेड भन्छ। किनभने जन चाहिँ जहिले पनि येशूको छातीमा ढल्केर बस्थ्यो। अनि जब टेबलमा खाना बस्नु भएको त्यो प्रभुहरू, अनि प्रभुले भन्दा तिमीहरूको म आज तिमीहरूलाई भन्छु, तिमी मेरै टेबलमा बसेर खानेले एकजनाले मलाई धोका दिनेछ। अनि चेलाहरू चिन्तित हुन्छन् त्यहाँनिर, को होला कसो होला, इसारा गर्छन् एकअर्कामा। अनि पत्रुसले, योनाले उसकै पुस्तकमा लेखेको छ, अनि पत्रुसले येशूको छातीमा ढल्केर बस्ने चेला जसलाई येशूले माया गर्नु उसलाई इसारा गरेर भने, सोध्नु न तपाईँ, तिमीले सोधा तिमीले भने प्रभुले भन्नुहुन्छ। अनि जनले यहाँ शिर ढल्काएको हुन्छ, यसो उठायो होला, प्रभु को हो त्यो भनेर सोधेको छ। जसलाई म यो रोटी चोपेर दिन्छु त्यही नै हो। प्रभु येशू ख्रीष्ट डाँडामा जाँदाखेरि अरू 9 जनालाई छोडेर 3 जना लिएर जानुहुन्थ्यो। सुन्नुहोस्, रिलेसनसिप भनेको कस्तो हुन्छ किङडममा। संसारलाई प्रभुले माया गर्नुभएको हो, संसारको लागि जीवन दिनुभएको हो, तर संसारबाट 12 जनालाई उहाँले रोज्नु भयो। घनिष्ठता भनेको छ। जीसस इज नट फर सेल। उहाँ बिकाउको लागि होइन।
जस्तोसुकै जीवन जियो भने येशूलाई चाहिँ वास्तै छैन उहाँले भनेको मार्गमा हिँड्दै जाने यस जीसस इज द लर्ड। अमेरिकनमा चाहिँ यस्तो भन्छ अरे क्या, उता चाइनामा गएर चाहिँ एउटा बाइबलको पन्ना च्यातेर यसरी दियो भने 1 वर्षमा झन्डै 60-70 हजारकोमा पास भएको हुन्छ अरे क्या। किनभने जुन कुरा आज यहाँ अलाउड छ त्यहाँ अलाउड छैन। अनि अमेरिकामा सोध्यो भने म यहाँ पार्किङ लटमा यस्तो सिगरेट खाने, डु यु नो जिसस? यस आई नो ही इज अ सेभर, ही डाइड फर माय सिन। माय गुडनेस, ही डाइड फर माय सिन। चाइनातिर उता मिडल इस्टतिर जानुहोस् त, येशूलाई चिन्छौ भनेर भनेले चिन्ने छ भने चाहिँ तपाईँको दिन बलियो, नचिन्ने छ भने तपाईँको सिट काटियो। यति धेरै नजिक हुन्छ सतावटमा परेको विश्वासीहरू। येशूको अर्थ भन्ने कुरा उनीहरूले बुझेको हुन्छ। अनि त्यो 12 जना मध्येमा पनि 3 जनालाई उहाँले रोज्नुहुन्छ, जो चाहिँ जहिले पनि माथि ट्रान्सफिगरेसनमा उहाँको रूप परिवर्तन हुँदा प्रार्थना गर्नु जाँदा इभन बेला बेला मरेकोलाई बेला 3 जनालाई लानुभएको छ। अनि कतिवटा ठाउँमा त्यो 3 जनालाई पनि छोडेर प्रभु येशू एक्लै कोठामा गएर मरेकोलाई बिउताउनु भएको छ। भनेपछि हाम्रो धेरै छ, हामीले जिउनु पर्ने, प्रभुको नजिक जानुपर्ने, हाम्रो घनिष्ठता बढाउनु पर्ने। हालेलुया, हालेलुया। यो खालको कुराले चाहिँ हामीलाई प्रभुबाट अलग राख्छ। प्रभु को हो सबैभन्दा महान? क्याप्टेन चाहिँ को हुने? म क्याप्टेन हुन चाहन्छु, त्यसलाई सबैभन्दा म तल राख्न चाहन्छु। चर्चमा पनि त्यही हुन्छ नि त होइन? लिडर, अगुवा हुनु, दोहोऱ्याउनु अरूलाई, एमातिर सिकाउनु मजा आउँछ। त्यसो नगरे त्यो नगरे ऊ नगर्नु, हाम्रो नेचरै त्यो खालको हुन्छ। तर एकोर्डिङ टु द बाइबल जो यहाँ प्रचार गर्नु खोज्छ अथवा लिड गर्नु खोज्छ त्यो चाहिँ सबैको सेवक हुनुपर्छ। त्यो पनि प्रेममा भनेको छ, प्रेममा सेवक बन भनेको छ। हालेलुया। अनि यो सजिलो कुरा होइन। अनि त्यही भएर हामी क्रुसिफाई हुनुपर्छ भन्ने कुरा यहाँबाट हुन्छ। सबैभन्दा महान को हो? अनि उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो। परमेश्वरले चाहिँ उत्तर दिने उहाँको पारा चाहिँ हेर्नुभयो भने एकचोटि कर उठाउनु ठिक हो कि भन्दा उहाँले कस्तो सिक्कालाई लिएर गयो, जसको नक्सा छ त्यसैलाई देऊ, सिजरको नक्सा छ सिजरलाई देऊ, त्यसो भने जे परमेश्वरको परमेश्वरलाई देऊ भनेर उहाँले भन्नुभयो। अनि हाम्रो प्रभु येशू ख्रीष्ट कस्तो मजाको उत्तर दिनुभएको छ। उहाँले बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, मन परिवर्तन भएर, सबैले भन्नुहोस् त, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा बस्ने छैन। यहाँनिर एउटा भाषामा यसरी पनि भनेको छ, त्यो चाहिँ के भनिन्छ भने नानीलाई उहाँले बोलाउनु भयो नि भन्नुभयो, लर्न दिस वेल, यो राम्रोसँगले सिक है भनेर प्रभुले भन्नुभएको चेलाहरूलाई, तिमीहरू स्वर्ग राज्यमा ठुलो हुने इच्छा गरेको रहेछौ। लर्न दिस वेल, अनलेस यु ड्रामेटिकली चेन्ज योर वे अफ थिङ्किङ एन्ड बिकम टिचेबल एन्ड लर्न अबाउट द हेभेन्स किङडम realm with eye wide open wonder of a child, you will never be able to enter in भनेर प्रभुले भन्नुभएको छ। हालेलुया। भन्नुको मतलब राइट नाउ परमेश्वरको राज्य उग्रेको छ हाम्रो लागि। परमेश्वरले भन्नुभयो पश्चाताप गर, स्वर्गको राज्य नजिकै छ। अरू ट्रान्सलेसनमा पढ्यो भने नेपालीमा त्यसो भनेको छ भने रिपेन्ट, द किङडम अफ गड इज इट एट ह्यान्ड भनेको छ। भन्नु अब टचेबल छ, ओपन भइसकेको छ, उग्रिसकेको छ। पुरानो नियममा त याकुबले ओछ्यान लाएर हेर्दा स्वर्ग उग्रेको देखेर स्वर्गदूत तल माथि ओर्लिँदै गरेको देखेको छ। अहिले पनि हाम्रो लागि स्वर्ग उग्रेको छ, तर धेरैजनाले उग्रे तापनि त्यसभित्र बस्नु सकिरहेको छैन। दे क्यानट एन्टर इन। यो चाहिँ खालि स्वर्गमा पुग्ने र जाने मात्रै नसोच्नु होला, तर तपाईँहरूको जीवनमा ब्लेसिङहरू हुन्छ परमेश्वरको। किङडम ब्लेसिङ, सबैले भन्नुहोस् त किङडम ब्लेसिङ, स्वर्गको आशिषहरू भन्नुहोस् त, स्वर्ग राज्यको आशिषहरू। अनि यो चाहिँ कतिखेर हुन्छ न, जब तपाईँ र मेरोमा यो ओपन हुन्छ अनि हामीले त्यो आशिषहरू पाउन थाल्छौँ। प्रभुले मत्तीको 13 मा भन्नुभएको छ, प्रभु यस्तो रहस्यको कुरा तपाईँहरूले सबैलाई सुनाइदिनुहोस् न भनेर भन्नुभएको छ।
तर प्रभुले के भन्नुभयो भने यो त सबैको लागि दिएको छैन, यो त तिमीहरूलाई मात्रै दिएको छ भन्नुहुन्छ। भन्नुभयो जो चाहिँ इन्टिमेटली प्रभुलाई विश्वास गरिरहेछ उनीहरूलाई मात्र दिएको छ। हालेलुया, हालेलुया। अब एउटा कुरा चाहिँ ड्रामेटिकली चेन्ज योर थिङ्किङ। तपाईँहरूले पहिला क्याम्पमा फिल्म सबैले हेर्नु भएको नि होइन? पहिला हाम्रो घरमा भिसिआर देखाउँथ्यो, अनि फिल्म लगायो, अनि त्यसलाई फेरि फर्स्टदेखि हेर्नु पर्यो भने के गर्नुपर्छ भन्नुहोस् त? रिभाइन्ड गरौँ न एकछिन, यो गीत काट्यो के भन्यो मैले सुन्नै पाएन। हामी के गर्थ्यो नि, त्यो रिभाइन्ड भन्ने टक्क थिचेर ब्याग तानेर अनि फेरि टक्क थिचेर प्ले गर्थ्यो। तपाईँलाई थाहा छ स्कुलमा जाँदाखेरि एउटा व्यक्ति फेल भयो भने के हुन्छ? एक कक्षामा फेल भयो भने फेरि ऊ फर्केर गएर त्यही ठाउँबाट फेरि सिक्नुपर्छ। आमेन, आमेन। तपाईँको क्षमता सिद्धिएको जस्तो छ। अब वचन सुन्ने क्षमता यहाँनिर परमेश्वरले भन्नुभएको चाहिँ के हो भन्दाखेरि अब हामीले स्वर्गको राज्यको कुरोहरू बुझ्ने हो भने चाहिँ ठुलो मान्छेले जस्तै गरी हामी बुझ्नु सक्दैनौँ। तिमीहरूको पनि जे सिकेको छ आजसम्म, चोर्नु, ढाक्नु, छल्नु, डाहा गर्नु, यो संसारले के त सिकाउँछ? त्यसलाई नदे, तल गयो भने पुग्छ, त्यसलाई किन सहायता गर्नु, त्यसले तल गाली गरेको छ, त्यसलाई माया नगर्नु, ईर्ष्या गर्नु, डाहा गर्नु, यो सबै कुरा हामीले सिकेको छ। अनि जबसम्म हामी आफूले आफू फर्केर सानो नानी, हामी जसया यहाँ रिहान नानीको एजमा पुगेर अब फेरि यस्तो चाहिँ हुँदैन नि, फेरि म ट्विङ्के गएर घटेर त्यो चाहिँ हुँदैन नि। फेरि निकोदेमसलाई पनि त्यही भन्नुभयो, जबसम्म कोही गर्भमा होइन, कोही नयाँ गरी जन्मिँदैन भने त्यो चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्दैन भनेर प्रभुले भन्नुभयो। भन्नुको मतलब चाहिँ निकोदेमसले म कसरी बुढो मान्छे गर्भमा जानु र जन्मिनु? प्रभुले के भन्नुभयो? स्पिरिटको कुरा गर्नुभयो। पवित्र आत्माले के गर्नुहुन्छ भने हाम्रो भित्र रिन्युड हाम्रो स्पिरिट म्यानलाई चाहिँ नयाँ गरी बोर्न अगेन उहाँले जीवन दिनुहुन्छ। त्यो चाहिँ सानो नानी जस्तै हुन्छ। आमेन, हालेलुया। अनि विश्वासीहरू हामीले एउटा हाम्रो जीवनमा सिक्नुपर्ने चाहिँ कुरा के छ भने जतिजनाको नानी छ लर्न फ्रम देम भन्छु म तपाईँहरूलाई। नानीहरूबाट सिक्नुहोस्। होला उनीहरूले फुटाउँछ, हाम्रो जसलाई हामीले कोठामा ल्यायो भने सबै म्याचअप गर्छ, त्यो चाहिँ मैले इग्नोर गरेको होइन। तर उसले फुटाओस्, उसले मलाई हिर्काओस्, उसले ओछ्यान बिगारोस्। मेरो श्रीमती हुनुहुन्छ, ओछ्यान बिगार्दा बेला जोलानी नै भन्छ, बेला बेला झर्को नै हुन्छ, तर झर्को नै भएको। तर राम्रोसँगले वाच गर्नुहोस् उसको माइन्ड र उसको हृदयमा कति धेरै फ्रिडम छ भन्ने कुरा, त्यो चाहिँ हामीले सिक्नुपर्छ। त्यही भएर हाम्रो घरमा जसलाई जहिले पनि हामी रङ प्रमेश दिनु हुँदैन। बाहिर जानु साह्रो मन गर्छ बेला बेला, अनि बाहिर जानु मन गरेर ठुलो मान्छेले थाहा पाएन के भन्छ, यो खाना खा तलमा बाहिर लान्छु होइन, अनि खुवाउँछ, अनि उसले पर्खिराखेको हुन्छ बाहिर लान्छ भनेर, बाहिर लाँदैन। कतिजना नानीलाई त्यसो गरेको हुन्छ, यो खाना छोरा तलमा यो किनिदिन्छु, यो गर्न तल यो दिन्छु। ठुलो मान्छे क्या जान्ने बाठ्य भएर नानीलाई ढाँटेर बिचो भ्रष्ट बनाइदिन्छ। अनि पछाडि गएर के भन्छ, यो नानी त के साह्रो छाडा, हाम्रो नानी एकछिन चुप लगाएर बस्दैन। अनुशासन चाहिँ गर्नुपर्छ, किनभने द वे दिस वर्ल्ड इज, यो संसार जस्तो छ त्यो संसार भएका नानीहरूलाई राम्रोसँगले बस्नु पनि सिकाउनु पर्छ। तर मेरो चाहिँ एउटा कन्सर्न के भने जस्तो नानीहरू हृदयमा फ्रिडम छ, उनीहरू इनोसेन्ट छ, त्यो इनोसेन्टलाई चाहिँ एटलिस्ट हामीले 10 वर्षसम्म 15 वर्षसम्म राखिदियौँ भने एटलिस्ट उनीहरूले प्रभुलाई छिटो ग्रहण गर्छ। आमेन, आमेन। अनि हामी पनि त्यस्तै हुनुपर्छ। आई रियली वान्ट टु बी लाइक जस्ट। अहिले मैले उसलाई यहाँ बोलायो भने म तपाईँलाई प्रुभ गरिदिउँ, उसलाई छोडिदिन्थेँ फेरि भुइँमा, नानी आउनु त जसो को सबैजना जयमसी गरिदिउँ त, जयमसी गरिदिउँ, जयमसी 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 लानु त रमेश आउनु आउने छिटो आउनु न। म थाहा
बोलाएको छ तर नानीहरूलाई बोलाउनु दे जस्ट दे डोन्ट केयर। अनि हामी चाहिँ बेलालाई डिस्टर्ब गऱ्यो भन्छ नि, डिस्टर्ब होइन, डिस्टर्ब चाहिँ हामी भएको नानी के साह्रो कुदेको डिस्टर्ब गऱ्यो बेलालाई हुन्छ। आई रियली फिल द्याट, सबैलाई फिल हुन्छ। तर दे आर जस्ट फ्रिडम। वाइ दे आर फ्रिडम चाहिँ भने बिकज दे स्टिल क्यारी हेभेन इन देम, उनीहरूसँग स्टिल स्वर्ग छ भित्र। दे जस्ट केम, अहिले भर्खरै मात्रै उनीहरूको 1 मिनट पनि भएको छैन परमेश्वरको हृदयबाट उनीहरू आएको। मैले भन्नु खोजेको कुरा चाहिँ हाम्रो 1000 दिन 1000 साल परमेश्वरको 1 दिन हो। अब चाहिँ भयो म प्रार्थना गर्छु आजदेखि हाम्रो आमाहरूको बुवाहरूको नानीप्रति अझै धेरै माया बढेको होस्। आमेन। लभ द वे दे आर, जस्तो उनीहरू छ त्यस्तै उनीहरूलाई माया गर्नुहोस्। आमेन। हालेलुया हालेलुया। अनि नानीहरू जस्तै हामी हुन सकौँ, जसले यो साना बालकहरूलाई जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाम एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। आमेन। हिजो हामीले हिउँछियामा यही भनिरहेको थियौँ, जसले मेरो नाममा सानो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। हालेलुया हालेलुया। छेउको साथीलाई फर्केर भनिदिनुहोस् त, म तपाईँलाई ग्रहण गर्छु। कौन त हो रमेशलाई बोला जस्तो त होइन। हाम्रो समस्या चाहिँ यो, हामी छुटकारामा हामी हिँड्दैनौँ, हामी शत्रुतामा हिँड्दैनौँ, हामीलाई गाह्रो हुन्छ। अनि द बिगेस्ट डिफरेन्स ओल्ड ह्युमन बिङ र सानो नानीमा डिफरेन्स बिट्विन चाहिँ यो, ओल्ड पिपल नो टु मच अबाउट दिस वर्ल्ड सो दे थिङ्क दे आर बेटर, बट चाइल्ड डोन्ट नो एनिथिङ अबाउट दिस वर्ल्ड सो दे आर फ्री। इङ्ग्लिस बुझ्नेहरूलाई हामी फेरि भनिदिन्छु ल। Old people know too much about this world, so they think they are better. But child don't know anything of this world, so they are free. अस्ति मैले फेसबुकमा अपडेट गरिरहेको थिएँ, नानीहरूलाई यो पुस्ताको दुष्ट आत्माबाट बचाउनुहोस्। स्पिरिट अफ दिस एज भनेको छ यो पुस्ताको आत्माबाट जोगाउनुहोस्। किनभने जुन दुष्ट आत्माहरूसँग उनीहरूले इन्काउन्टर गर्दैछ, जुन इभिल फोर्ससँग उनीहरूले इन्काउन्टर गर्दैछ, दे डोन्ट नो येट, उनीहरूलाई थाहा छैन। हाम्रो जसलाई थाहै छैन यो संसारमा कस्तो खालको इभिल कुराहरू छ, उसलाई थाहै छैन यो संसारमा एबोर्सन पनि गर्दो रहेछ मान्छेहरूले भनेर। भाइरस लाग्दा यो भाइरसमा नानीहरूलाई धेरै सुरक्षा गर्नुभयो होला न तपाईँहरूले, कोठामा राख्नुभयो होला, नानीलाई स्कुलमा जाँदिने के बक्सामा राख्नुहोस्, अम्मै भन्नुहोस्, दही लगाएर चाहिँ दुध लगाएर पनि दलिदिनुहोस्, मलमलको लुगा लगाएर। हेर्नुहोस् त नानीहरू हाउ इनोसेन्ट दे आर, कजनले जामहरू दामी दामी हुन्छ, कजनले जन्मिने बित्तिकै यत्रो त झुन्डाइदिनुहुन्छ यहाँ आत्मा यहाँ त्यहाँ। तर आज म तपाईँलाई प्रश्न गर्छु, हाउ यु गोना सेभ योर चिल्ड्रेन? तपाईँले आफ्नो नानीलाई यो पुस्तकको एउटा त्यो दुष्ट, एउटा भ्रष्ट, परमेश्वरको विरोध गर्ने, परमेश्वरको बदखाइ गर्ने, पाप गर्नु लगाउने, एकदमै परमेश्वरको विरुद्ध रिसले उठेको त्यो दुष्टको राज्यको शक्तिको विरुद्ध चाहिँ तपाईँले आफ्नो नानीलाई कसरी सुरक्षा गर्नुहुन्छ? हाउ वुड यु प्रोटेक्ट योर फ्यामिली? तपाईँले आफ्नो परिवारलाई। धेरै जामा बाबालाई यो प्रश्न गरेँ, अत्तो पत्तो पनि भएको हुँदैन। त्यही भएर यो विक हामीले नानीहरूको लागि किन स्पेसल छ भन्दाखेरि चाहिँ नाउ आज हामीलाई थाहा होस्, हाउ सुड वी प्रे, नानीहरूको लागि हामीले कसरी प्रार्थना गर्नुपर्ने। वाट सुड आई प्रे फर माई चिल्ड्रेन? मेरो नानीलाई के प्रार्थना गर्नुपर्ने, कसरी मेरो नानी जन्मेर के हुने होला पछाडि। अहिले त यो 2021 देखि दुःख लाग्दो कुरा त एजुकेसन डिपार्टमेन्टको जुन मेन व्यक्ति छ त्यो मेन व्यक्तिको विश्वास चाहिँ के हो भने ट्रान्सजेन्डरमा विश्वास गर्छ। अहिले एकछिन डिस्टर्ब नहुनुहोस् ल, म तपाईँलाई आज साह्रै महत्त्वपूर्ण कुरा सेयर गरिरहेको छु। मेन एजुकेसनको डिपार्टमेन्ट भन्नु हाम्रो स्कुलहरू जति छ एजुकेसनको डिपार्टमेन्टको मेन मान्छेको नाम चाहिँ मलाई थाहा भएन, तर उनीहरूको विश्वास चाहिँ के छ भने बाथरुम छोरा छोरीको एउटै हुँदा पनि हुन्छ,
अब छोरीहरूको स्पोर्ट भइरहेको छ भने अहिले के छ भने छोराहरूले organs-हरु चेन्ज गर्छ। तपाईलाई थाहा छ कि छैन? सबैभन्दा भ्रष्ट पुस्तामा हामी बाँचिरहेको छौँ। अनि स्पिरिट अफ दिस एज, यो संसारको पुस्तकको स्पिरिट चाहिँ यति धेरै पवित्र आत्माको विरुद्ध काम गरिरहेको छ। परमेश्वरको मन्दिरलाई भ्रष्ट पार्न तोली लागिरहेको छ। नानीहरूलाई पेटमा नाश गर्नपट्टि लागिरहेको छ। अनि परमेश्वरको विरुद्ध पाप गर्न लगाउनपट्टि लागिरहेको छ। अनि त्यही कुरा तपाईँ र मेरो जीवनमा भइरहेको हुन्छ। हाम्रो जवान भाइ बहिनीहरू, म तपाईँलाई भनिदिन्छु, वाइ यु सिन अगेन एन्ड अगेन? परमेश्वरको विरुद्ध किन घरिघरि पाप गरिरहनुहुन्छ? किनभने त्यो स्पिरिटले तपाईलाई, द्याट स्पिरिट इज कजिङ यु टु सिन अगेन्स्ट गड। अनि तपाईले पाप गरिसके पछाडि तपाईलाई त्यो रिजेक्सन हालिदिन्छ। पाप गरिसके पछाडि त्यो दोषपन हालिदिन्छ। अनि तपाईले सोच्नुहुन्छ म प्रभुबाट अब टाढा भयो होला, परमेश्वरले अब मलाई माया गर्नुहुन्न होला, अब परमेश्वरको उपस्थिति त मेरो जीवनमा आउँदैन होला, अब परमेश्वरको बोलावट त मेरो जीवनमा फेरि हुँदैन होला। अनि त्यो स्पिरिटले हामीलाई प्रत्येक दिन भ्रष्ट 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 पारेर हामीलाई लगेको हुन्छ। मैले आज भजन सङ्ग्रह 127 लाई पढिरहेको थिएँ। भजन सङ्ग्रह 127, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा गर्नु भएन त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। फेरि रिपिट गर्नुहुन्छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। अनि यो घर भन्ने शब्द जुन हिब्रूमा हामी पाउँछ यसलाई चाहिँ ब्यायथ भनेर भन्छ। अनि यो घरको मिनिङ चाहिँ फ्यामिली भनेर भनेको। यो घर भन्दा यो घर, यो छाम्ने घर बिल्डिङको कुरा गरेको होइन, फिजिकल बिल्डिङको कुरा गरेको होइन, तर यहाँ तल सहरको पनि कुरा गरेको छ। यो सहरको पनि कुरा गर्दाखेरि त्यो सहरको मानिसको कुरा गर्दै गरेको। अनि यो जुन घर परमेश्वरले नबनाउनु भए त बनाउनेले गरेको परिश्रम व्यर्थ हुन्छ। अनि त्यो हिब्रूमा त्यो मसँग यहाँ नोटमा छ, हाउस हिब्रू वर्डमा चाहिँ के भन्दाखेरि चाहिँ BAYITH भन्छ, ब्याइथ भनेर भन्छ। हिब्रू ल्याङ्ग्वेज एकदमै गाह्रो पर्छ बेला भन्नु। स्पेसली मिन फ्यामिली। अनि हाउस होल्डको कुरा गर्दै गरेको, अनि घरभित्रको विदिन भन्दै गरेको, घरभित्र भन्दै गरेको। घरभित्र परिवार हुन्छ नि, परिवारभित्र पनि परिवारको भित्रको कतिवटा कुरोहरू हुन्छ। हालेलुया, हालेलुया। कतिजनाले भन्दै हुनुहुन्छ होला मेरो परिवारमा के भएर नमिलेको, के भएको। विश्वासी हुन्छ सबै परिवारहरू। छोरा सेवामा आउँदैन, शुक्रबार सेवा हुन्छ आउँदैन, शनिबार सेवा हुन्छ आउँदैन, अनि आइतबार आमाहरूले आएर मेरो नानी सेवामै हुँदैन। अनि यहाँ मैले घरको कुरा गरिहालेँ। घरको कुरा गर्दा एउटा कुरा म तपाईँलाई मेरो नोटबाट के सेयर गर्न चाहन्छु भन्दा, हाउस बिल्डर घर। सबैले भन्नुहोस् त, घर बनाउने परमेश्वर। येशूको घर बनाउने समय आएको छ। येशूको घरको भन्नुहोस् त। जब हामी येशूको घर भन्छौँ, येशूको घर भन्दाखेरि उहाँको परिवारको कुरा गरेको। परमेश्वरको परिवार छ अनि उहाँको परिवारलाई उहाँले सजाउनुहुन्छ, आफ्नो परिवारलाई उहाँले माया गर्नुहुन्छ। येशूको घर बनाउने समय आएको छ भन्दाखेरि चाहिँ मिनिस्ट्री, सेवाकाई मात्रै होइन, उहाँको परिवारको कुरा गरेको, उहाँको परिवारको सुदृढको कुरा गर्दै गरेको। हालेलुया, हालेलुया। अनि एउटा फ्याक्ट म तपाईँहरू सबैजनालाई के बताउन चाहन्छु भन्दा, तपाईँलाई यो कुरा थाहा होस् कि नहोस्, हाम्रो सानो सानो जवान भाइ बहिनी सुनिदियो भने हुन्छ। कतिजनाले तपाईँले भर्खर अब बिहा गर्नेहरू हुनुहुन्छ, भर्खरै अब 2टा बिहा हुँदैछ, कतिजनाको भर्खर बिहा भएको होला, तर बिहा भइसकेर पनि आज धेरै वर्ष बितेको होला। यो तपाईँलाई साह्रै चाहिने कुरोहरू। यो चाहिँ के भन्दा, वेदर वी नो अर नट, हामीलाई थाहा होस् या नहोस्, हामी सबैजनाले घर बनाइरहेको छौँ। मैले उसलाई बिहा गरेको छु, उसको बिना म बाँच्नै सक्दिनँ, त्यही भएर बिहा गरेँ भन्छ नि यो संसारको भाषामा। भइहाल्छ त्यो
गीत पो गाउन थाल्छ त्यस्तो सोच थाल्यो भने त बाइबलमा जानुपर्छ खास परमेश्वरको उद्देश्य के हो मैले किन बिहा गरेँ ऊ बिना बाँच्नै सक्दिनँ उसलाई मैले माया गरेको म ऊ छैन भने त मरिजान्छु मर्छ भनेको त्यो 1 वर्ष मात्रै पर्खिनुहोस् त अर्को गीत ताकिहाल्छ हामी सबै मानिस यस्तै नै हो खास चाहिँ विवाह चाहिँ किन गर्दै गरेको भन्दाखेरि चाहिँ घर बनाउनुपट्टि लाग्दै गरेको किनभने परमेश्वरको डिजाइनबाट हामी उम्किनै सक्दैन जता गयो डिजाइन चाहिँ एउटै हो परमेश्वरले बनाउँदै गरेको तर अहिले त यस्तो खालको पुस्ता आएको छ सिद्धान्तको कुरा प्रिन्सिपलको कुरा परमेश्वरको न्यायसम्मतको कुराहरू नरुचाएर खाली रोमान्स अनि प्लेजरिजम मात्रै रुचाउँछ अहिले कतिजनाले नानीहरू बनाउँदैन थाहा छ किन बिकज दे स्टिल वान्ट घुम्नुपर्छ नानी भन्नु हुँदैन अनि अहिलेको वर्ल्डमा त यस्तो खालको थट चाहिँ आइसकेको छ ठिकै हो नि त एक दिन समय लिनु न त्यो नराम्रो कुरा होइन बिहा भएको 1 हप्तामा नानी पनि हुँदैन 1 वर्ष लाग्छ त्यो पनि परमेश्वरको इच्छा अनुसार हुन्छ तर त्यो खालको सोचाइ लिएर हिँड्नु चाहिँ साह्रो गलत हो त्यो खालको सोचाइ त्यो खालको विचार लिएर हिँड्नु थाल्यो भने चाहिँ हामी त होल पोइन्ट होल उद्देश्य नै हामी बिर्सिन्छौँ अनि हाम्रो घर भातभुतुङ्ग हुन्छ अनि आज म तपाईहरुलाई के भन्नु जो ती म्यारिड हुनुहुन्छ यु आर नट जस्ट म्यारिड टु लिभ विथ इच अदर बट यु आर गोइङ टु बिल्ड अ हाउस एकअर्कासँग जिउनको लागि मात्रै तपाईले बिहा गरेको होइन तर तपाईले एउटा घर बनाउँदै हुनुहुन्छ तपाईले एउटा परिवार बनाउँदै हुनुहुन्छ जो जति सिंगल हुनुहुन्छ नि यो चाहिँ विवाह गर्नेको लागि हो पहिलो पत्र 2 को 4 र 5 पढ्नु भने तिमीहरू जीवित पथहरू चाहिँ परमेश्वरको आत्मिक घरहरू बनिँदै जाऊ भनेर भनेको छ घरको कुरा गर्दा म दुईटा घरको कुरा गर्छु एउटा चाहिँ स्पिरिचुअल घर अनि एउटा चाहिँ भौतिक अनि पारिवारिक कुरा गर्छु हालेलुया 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 त्यही भएको कारणले आज हाम्रो परिवार विश्वासी मण्डली परिवारमा चाहिँ दुईटै कुरा हुनुपर्छ स्पिरिचुअली पनि घर बनिएको हुनुपर्छ अनि भौतिक रीतिमा पनि घर बनिएको हुनुपर्छ आमेन हालेलुया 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 त्यही भएर धेरैजनाले आफ्नो जीवनलाई घर जस्तो लिनुहुन्न नि त्यही भएर तपाईले आफ्नो जीवन भत्काएको हुन्छ तपाईले आजदेखि यसरी सोच्नुहोस् त मेरो जीवन मेरो लाइफ चाहिँ घर रहेछ अनि यो घरलाई चाहिँ मैले बनाउनु पर्ने रहेछ भनेर सोच्न थाल्नु भयो भने केले मैले बनाउनु पर्ने रहेछ कहाँ मैले बनाउनु पर्ने रहेछ अनि यसको जब मैले कहाँ बसाल्नु पर्ने रहेछ सबै कुरा तपाईलाई थाहा हुन थाल्छ त्यो भएपछि तपाईले यो संसारको फिलोसफी यो संसारको शिक्षा यो अहिलेको भ्रष्ट पुस्ताले दिँदै गरेको थिङ्किङ माई बडी माई विस योर बडी योर विस डोन्ट केयर यो अनेक फिलोसफीहरूले हाम्रो मागलाई भरेको छ मलाई कोही चाहिँदैन मलाई एक्लै भयो भने पुग्छ अब विभिन्न छ त्यहाँनिर शिक्षाहरू अनि हामी प्रभुमा विश्वासीहरू भन्छौँ तर अहिले पनि त्यो पुरानो उखानहरूले हामीलाई बाँधेर राखिरहेको हुन्छ त्यो कुरोहरू प्रभुले अघि मत्ती 18 मा के भन्नुभयो नानीहरू जस्तै गरी तिमीहरू नयाँ भएर फेरि मनलाई सबै पहिला तिमीले सिकेको जानेको कुरा सबै फ्याँक्नुपर्छ र मेरो सिद्धान्तलाई अपनाएन भने स्वर्गको राज्यमा तिमीहरू ठुलो हुने छैनौ भनेर प्रभुले भन्नुभयो हालेलुया हालेलुया एकचोटि जस्ट हामी प्रयास गरौँ त परमेश्वरमा हाम्रो घर उहाँले कसरी बनाउनु हुँदो रहेछ हाम्रो घर उहाँले कसरी सिँगार्नु हुँदो रहेछ त्यही भएर श्रीमानले श्रीमतीप्रति रिसाउनु एकदमै गलत हो झगडा गर्नु गलत हो भनेर भन्छु म श्रीमानले श्रीमतीलाई हात उठाउनु गलत हो त्यो दुष्टबाट आउँछ श्रीमानले श्रीमतीलाई हेप्नु गलत हो नानीहरूलाई नराम्रो कुरा भन्नु गलत हो त्यो दुष्टबाट आउँछ एक श्रीमानहरू तिमीले श्रीमतीलाई जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गरेको छ त्यसरी नै तिमीले माया गर प्लेजरिजमको लागि मात्रै बिहा गर्नु शरीरको अभिलाषा राखेर मात्रै विवाह गर्नु उभिना मात्रै म बाँच्न सक्दिनँ मलाई उही चाहिन्छ ए भन्दै के आमा भन्छ नि एउटा बनाए तपाईँलाई म हँसाइराखेको छु त्यहाँ कतिजना जवान भाइ बहिनीले इभन मैले पनि बुझेको थिएन तर प्रभुको अनुग्रहको लागि धन्यवाद दिन्छु प्रेज द लर्ड यो कुरो अहिले हामीले सिक्दैछौँ आमेन
इभन हाम्रो चर्चको भाइ बहिनी त यी रिलेसनसिपमा स्ट्रगल गरिरहनु भएको छ नि, लभ त गर्नुहुन्छ तर सिप मिल्दैन क्या त कतिचोटि भनाभरि हुन्छ, मन दुःख हुन्छ, वाइ नमिलेको जसको पनि भनाभरि हुन्छ। हाम्रो साइमन दाजुले भन्नुहुन्थ्यो यदि कुनै मान्छेले श्रीमानसँग झगडा परेन त्यो चाहिँ ढाँटेको हो भनेर भन्नु, कसले भन्ने साँच्चै नै हो। तर त्यसमा अझै ट्रुथ पनि म थप्न चाहन्छु, यदि पवित्र आत्मा भरेर जियो भने चाहिँ एक महिनाको झगडा परिकन बित्दो रहेछ। हुन्छ त्यो खालको हप्ताहरू बित्छ, त्यो खालको महिनाहरू बित्छ। म र मेरो श्रीमतीको बिचमा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, सबैभन्दा फर्स्ट सरी उसले भन्दा नि सरी छिटो भन्ने म हो। मेरो एउटा सरी सबभन्दा छिटो निस्किन्छ। सायद कति हृदयलाई प्योर राख्यो भने पनि के हुन्छ भने गल्ती गऱ्यो भने सबैभन्दा छिटो एहसास भइ नै हाल्छ। बेलामा श्रीमान श्रीमतीमा कस पर्छ नि होइन, अनि कस परेर कसले चाहिँ गल्ती गरेको त भनेर छुट्याउनु गाह्रो भइराखेको हुन्छ क्या त। अनि उसले सरी भन्ने कि उसले सरी भन्ने थाहै हुँदैन। तर मलाई चाहिँ मैले गल्ती गरेर यो चाहिँ मेरो कारणले गर्दा हो भने चाहिँ मलाई तत्काल थाहा हुन्छ। अनि मेबी प्रार्थना गऱ्यो, मेबी 1 or 2 days later फर्स्ट थिङ फर्स्ट आइम सरी सोद्धा हुन्छ। अब त सरी भन्यो भने नि अब त्यो धेरै सरी भनेर क्या त अब हुन्छ नि, धेरै सरी भन्यो भने सरीले मन पऱ्यो भने जस्तै हुन्छ नि त होइन। तर सरी चाहिँ म भन्छु। आज कतिजनाले सरी त भनेको कारणले गर्दा अस्ति झगडा परेको होला होइन, अनि सरी छैन, अब त्यहाँ मेलमिलाप छैन, बसेर जहाँ 2 र 3 जना मेरो नाममा बेला तिनीहरूको माझमा म हुनेछु भन्नुभएको छ। आमेन आमेन। बसेर अस्ति हाम्रो यो झगडा भयो, मलाई क्षमा गरिदिनु प्लिज मेरो बडा भएको, अनि अर्कोले क्षमा गरिदिनु पर्छ, अनि रेस्टोरेसन आउँछ, अनि ढोकाहरू बन्द हुन्छ होइन। अनि के हुन्छ श्रीमान श्रीमती त हो नि होइन, एक दिनमा मन त फेरि फर्केर आउँछ। तर अस्तिकोलाई सरी भने त्यसलाई रेस्टोर गरेन भने के हुन्छ, गयो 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 फेरि त्यही गरेर ड्यामेज ठोकिन्छ, अनि फेरि त्यही बजेको गर्छ। आज म तपाईँलाई बताउन चाहन्छु, श्रीमानहरूले श्रीमतीहरूलाई त्यो खालको व्यवहार गर्नु त्यो दुष्टबाट आउँछ। पश्चाताप गर्नुपर्छ। when we repent, जब हामी पश्चाताप गर्छौँ अनि सरी भन्छौँ, अनि श्रीमतीहरू पनि छिट्टो हुँदो सरी भन्नु। बेला बेला श्रीमानले मात्रै गल्ती गर्दैन, श्रीमतीहरूले पनि गल्ती गर्छ। हालेलुया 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 हालेलुया। एउटा कुरा चाहिँ मैले के पाएँ भन्दाखेरि यदि हाम्रो हृदय प्योर छैन अनि यो खालको थट्स हामी लिएर जिएको छ भने हाम्रो गल्तीहरू हामी देख्दैनौँ, अनि हामीमा के हुन्छ मैले गल्ती गरेकै होइन। हाम्रो बुवाहरूलाई म यो प्रश्न गर्न चाहन्छु, आजसम्म पनि कतिवटा बुवाहरूले खाएको थाल लगेर किचनमा धुनु हुँदैन, यो चाहिँ उनीहरूले लानुपर्छ भनेर सोच्नु। हाम्रो त्यस्तो छ नि पुर्खाउने रीतिरिवाजहरू होइन। मैले एकजना व्यक्तिबाट सुन्दै थिएँ, छोरा मान्छे चाहिँ रुनु हुँदैन, छोरा मान्छे चाहिँ बलियो हुनुपर्छ, रोयो भने त छोरी मान्छे पो रुन्छ त, छोरा कहाँ रुन्छ। एकजना व्यक्तिको मैले गवाई सुन्दै थिएँ, एकजना प्रचारक हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो उसको हजुरबाउ, अब त्यो समयमा हुर्केको मान्छे हजुरबाउहरू चाहिँ नि अब एकचोटि गुडिया पक्रेको अरे के भागेर फ्याँक्दै अरे, के भएको यस्तो हामीलाई शर्ममा पार्छ जस्तो गुडिया खेलेर, गुडिया खेलेन गुडिया त बन्दुकले हान्ने हो भन्छ अरे क्या त। हाम्रो घरमा छोराहरू चाहिँ त्यस्तो हो भन्छ। एक दिन गाडीले खिचाएर खुट्टा भाँचेर हड्डी निस्किरहेको छ अरे, आएर किन रुकाउ त्यो हड्डीलाई भित्र भन्छ। एक दिन उसको दाजुले खेल्दै गर्दा काँटीले चाहिँ यहाँ ड्याङ्गै छेडेछ, अनि उहाँले मजाकले भन्नुहुन्थ्यो म त जिजस क्राइस्ट जस्तै क्रुसिफाई भएको छु सानो, तर काँटीले छेडिरहेछ, अब कस्तो दुख्छ उसको मनमा, रुनु आँसु बगाउनु, तर रुनु पनि नपाइकन यस्तो थिचेर राखेर उसलाई, अनि त्यो काँटीलाई निकालेर त्यस्तो पनि बताउँदै थियो। तर मैले बताउन चाहेको छु इभन हाम्रो नेपालीमा त्यो खालको थट्सहरू छ। बाउहरूले चाहिँ झर्के थालमा खाने, आमाहरूले चाहिँ फुटेको थालमा खाने, भाँडा माझ्नु हुँदैन, छोरीहरूले मात्रै गर्नुपर्छ, यो खालको कचडाले हाम्रो लाइफलाई मेसअप गरिदिएको छ। तर इन द किङडम परमेश्वरको राज्यमा चाहिँ त्यस्तो हुँदैन। आमेन। परमेश्वरको राज्यमा श्रीमानले थालरोटीको मोमो एकदम इच्छुक गर्नुपर्छ, तर प्रेज द लर्ड परमेश्वरको राज्यको श्रीमतीले श्रीमानलाई थालरोटी माग्नु पनि दिँदैन। आमेन। तर हृदयमा चाहिँ त्यो हुनु पर्यो नि भनेको क्या त, एटिट्युड, हाम्रो व्यवहार, हाम्रो थिङ्किङ त्यो खालको हुनु पर्यो भनेको। आमेन। हालेलुया।
हालेलुया। Hallelujah. त्यही भएको कारणले गर्दा परमप्रभुले नै घर नबनाउनु भयो त मानिसले बनाएको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा गर्नु भएन त बालेहरूले गरेको रखवाला व्यर्थ हुन्छ। अब 2 पद हेर्नुहोस् के भन्छ, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्नु व्यर्थ छ। यो चाहिँ के भन्दै गरेको भने अहिले राइट नाउ सबैजनाले यही भर्सलाई गर्दै हुनुहुन्छ। मैले हाम्रो चर्चमा अब मैले मेरो माइन्डमा चाहिँ मैले देखेको वान अफ द हार्ड वर्किङ पर्सन, सक्सेसफुल पर्सन, परमेश्वरको राइचियसलाई रुचाउने पर्सन मैले हाम्रो साइमन नगर देखेको छु। इन माई माइन्ड उहाँसँग जहिले के हुन्छ कि यस्तो हुनुहुँदैन, यो त ठिक होइन, यो यस्तो गर्नुपर्छ, सही कुरा जहिले सही भन्नुहुन्छ। म चाहिँ कहिले के भन्छ भने अब सही छ हो तर गर्न सकेन भने अब के चाहिँ गर्नु त भनेर एस्केप हुन्छ। तर कतिजना त्यस्तो हुँदैन, सही चाहिँ गर्नुपर्छ भन्ने हुन्छ। अब जस्तै मैले दाजुको उदाहरण दिएँ, कति हार्डवर्क गर्नुहुन्छ, दिदी हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। यहाँ बिहानै भनिन्छ तर तपाईँहरू राति 6 बजी जानुहुन्छ, यहाँ लजमा जानेहरू, ट्याक्समा जानेहरू, अनि बिहानै सिमसेमा आउनुहुन्छ झोला बोकेर, अनि घर आउनुहुन्छ। तपाईँले काम गर्दाखेरि कतिजनाले गाडीको ज्याला तिर्नु त जाने सोच्नुहुन्छ, अहिले घरको रेन्ट तिर्नु त्यो खालको, तर त्यो होइन। त्यो चाहिँ अहिलेको पुस्तामा आएर त्यो खालको सिस्टम छ। तर तपाईँ काम गर्नु गएको पैसा कमाएको चाहिँ तपाईँले चाहिँ यो वचनले भन्दै गरेको छ, भोजनको निम्ति परिवार बनाउँदै हुनुहुन्छ तपाईँहरूले। मैले परिवार बनाउँदैछु, आमेन। अनि हेर्नु चाहिँ भोजनको निम्ति परिश्रम गर्नलाई बिहानै सबेर उठ्नु र राति अबेर सुत्नु जानु व्यर्थ छ। किन चाहिँ व्यर्थ छ? यति धेरै ओभरटाइम गर्नुहुन्छ तपाईँहरू। नानीहरूको बर्थडे आउँदा यो गिफ्ट नाइकी सुज, सुनको लकेटहरू लगाइदिनुहुन्छ, त्यो किप डुइङ द्याट, त्यो गरिराख्नुहोस्। तर वाट इफ आजको 20 वर्षमा सम्झिनु तपाईँको नानी अहिले त बर्थडेमा मजाले बसेर केक खान्छ नि तपाईँको हातबाट। 20 वर्ष हुँदाखेरि तपाईँको हातबाट केक खानेको उसले सुत्ती लिएर तपाईँलाई दिने हो। छोरा यहाँ नखायो भन्दाखेरि के भन्छ हौ तिमी भन्ने हो। परमेश्वरले चाहिँ घर बनाउनु भयो भने चाहिँ तपाईँको छोरा 20 वर्ष हुँदा पनि त्यही बर्थडे तपाईँले सेलिब्रेट गरिरहनु हुनेछ, आमेन। अनि मेरो चाहिँ प्रार्थना के भन्दा तपाईँहरूको पनि डिजायर चाहिँ के हुनुपर्छ भने मेरो परिवार, मेरो छोराले पनि मेरो छोरीले पनि 20 वर्षको बर्थडे पनि अहिले जसरी खाइरहेछ हामी त्यसरी खाने, आमेन आमेन। अहिले व्यर्थ छ भनेको छैन। वाइ वी हार्ड वर्क सो हार्ड, हामी किन मेहनत गर्छौँ, परिश्रम गर्छौँ, त्यो कुराहरू व्यर्थ भएर जान्छ। तर थाहा छ यहाँनिर के भनेको छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई त निन्द्रा दिनुहुन्छ भनेको छ। तर अरू ट्रान्सलेसनमा पढ्यो भने त उहाँलाई माया गर्नेहरू, उहाँको प्रियहरूलाई त सुतेको बेलामा पनि जुटाइदिनुहुन्छ भनेको छ। भन्नुको मतलब धेरै सांसारिक कुरोहरूको लागि चिन्ता फिक्री नगर्नुहोस्, तर तपाईँको घर बनाउनुपट्टि चाहिँ लाग्नुहोस्। अघि दाजुले सामेल अगाडि ल्याउनुहुन्थ्यो प्रार्थनाको लागि, अनि सालको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि साल अघि अनि मलाई यो कुरा थाहा छ, अनि म तपाईँहरूलाई सबैबाट गवाई पनि दिन चाहन्छु। अस्ति दिदीले भनेको मलाई म बिर्सिँदिनँ, साल अहिलेसम्म हामीले फोन पनि किनिदिएको छैनौँ। इट्स नट द्याट दे डोन्ट लभ, तर मलाई लाग्छ सबैले भन्दा धेरै माया उहाँहरूले गरे जस्तो लाग्छ। अनि उहाँहरूले चाहिँ नानीको इच्छा मात्रै होइन तर नानीको प्राणलाई पनि सुरक्षा गरिरहनु भएको छ। सोल छ नानीको, त्यो सोललाई चाहिँ तपाईँले प्रोटेक्ट गर्नुपर्छ। दिदीले के भन्दा उसलाई दिने फोनले त सायदले सुनेको भए हुन्थ्यो, उसलाई दिने फोनले त एउटा नानी त पढ्छ, उसको त स्कुल हुन्छ। सायदले यसको रेभुलेसन पायो भने उसको जीवन नै परिवर्तन हुन सक्ने कुरो हो, आमेन आमेन। अनि मैले यो हप्ता नानीहरूको विषयमा यो खालको मेडिटेट गर्दा मैले नोटमा पुरा लेखेको छ। परमेश्वरले थट्सहरू लगा गर्न मैले लेखेँ, नानीहरू कस्तो हुन्छ, के हुन्छ, नानीहरूलाई कसरी सिकाउने, के प्रार्थना गर्ने, त्यो कुरोहरू यहाँ मनन गरिरहेको थिएँ। तर सबैभन्दा ठुलो कुरा चाहिँ भलसँग 27 प्रभुले पढ्न लगाउनु भयो। अनि यहाँ तलमा पढा तपाईँलाई सुनाइदिन्छु भने चाहिँ छोराछोरीहरू परमप्रभुले दिएको उत्तराधिकारीहरू हुन् भनेको छ। भन्नुको मतलब परमेश्वरले यहाँ परिवारकै कुरा गरेको हो नि त, तल आएर छोराछोरीको कुरा गर्नु थाल्नु भयो। छोराछोरीहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्, छोराछोरीहरू उहाँको इनाम हुन्।
म तपाईलाई एउटा इङ्ग्लिस ट्रान्सलेसनमा पढिदिन्छु। यसै भनिन्छ, चिल्ड्रेन्स आर गड्स लभ गिफ्ट, दे आर हेभेन्स जेनरस रिवार्ड। भन्नुहोस् त, लभ गिफ्ट। यो चाहिँ श्रीमान यो के अरे गर्लफ्रेन्डले बोयफ्रेन्डलाई दिएको होइन, यो चाहिँ गड्स लभ गिफ्ट। अनि जब अस्ति मैले स्क्रिप्चर पाइराखेको थिएँ अनि मेरो त फेथ अझै बढिराखेको थियो, वी गोना ह्याभ दिस गिफ्ट। आमेन। किनभने इट्स अ रिवार्ड फ्रम हेभेन भनेको छ, जेनरस रिवार्ड भनेको छ। मेरो परमेश्वरले हामीलाई माया गर्नुहुन्छ नि, इज गोना गिभ अस जेनरस गिफ्ट अफ हेभेन। तपाईहरु कतिजनाको नानी भएको थिएन होला कति वर्ष, यहाँ कतिजना त्यो तर प्रार्थना भयो, परमेश्वरले दिनुभयो। व्हाट ही डिड इज ही गेभ यु द गिफ्ट। अनि एउटा ट्रुथ परमेश्वरले मलाई के सिकाउनु भयो भन्दाखेरि, अब हाम्रो जसायाको उदाहरण म दिन्छु। जसाया भाइ र मन्जुरमा आयो, अब तिवारीको रगत उहाँमा बगिरहेछ है त, त्यही भएर जसाया हाम्रो भनेर भन्छ। जसाया 100% हाम्रो होइन भनेर म भन्छु। आज सबै चर्च जानुहोस्, अमेरिकाको नेपाली चर्च बाउसेवा हुन्छ सोध्नुहोस् त, हुँदैन। उहाँ बुवाहरूलाई मैले खिसी गरेको होइन, तर बुवाहरू कतिजना जोसी हुन्छ, कतिले बुवाहरू आमाहरूलाई हेर्नुहोस्, आमासँग हुन्छ, प्रार्थना गरिरहन्छ, श्रीमानको लागि प्रार्थना गरिरहेको हुन्छ। अनि मैले चाहिँ के देखेको भने आमाहरूले कति बल गर्दा घरमा ब्रेक थ्रु आइरहेको हुन्छ। किन थाहा छ? टाउके चाहिँ छ नि त अथोरिटी भएको बाउ चाहिँ। जब बाउ चाहिँ परमेश्वरको सिद्धान्तमा अपरेट हुन थाल्छ, आशिष चाहिँ माथिबाट बग्छ, श्रीमतीबाट पनि बग्दैन बेला बेला आशिष। त्यही भएर म श्रीमतीहरूलाई उच्च दिन्छु, यदि तपाईँको श्रीमान झगडालु छ, तपाईँलाई परीक्षामा पार्छ भने कम्ती बोल्नुहोस्, आफूलाई नठोक्काउनुहोस्। त्यो ब्लेसिङ पाउनै लागेको हुन्छ, त्यो ब्लेसिङ टक्कै बिगारिदिन्छ। तर ब्लेसेड चाहिँ के लाग्छ भने जब श्रीमान श्रीमती परमेश्वरको सिद्धान्तमा उभिन्छ अनि परमेश्वरको राज्यको लागि बढ्छ, त्यो चाहिँ कस्तो ब्लेसेड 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 कुरा भएर जान्छ। आमेन आमेन। त आज मेरो प्रश्न तपाईँहरूलाई यो हो, मैले धेरै भन्दाखेरि तपाईँलाई धेरै हुन्छ होला, कतिजना चाहनुहुन्छ कि तपाईँको घर चाहिँ परमेश्वरले बनाइदिएको, that you want your house to be built by God। पैसाले घर बनिँदैन, धन सम्पत्तिले घर बनिँदैन प्रिय। त्यसरी सोच्दै हुनुहुन्छ भने forget it, बिर्सिदिनुहोस्। घर चाहिँ परमेश्वरले बनाउनुहुन्छ। हिब्रूको वचनले भन्यो भने के भन्छ भने एउटाले घर बनाउँछ, तर बनाउनेको भन्दा पनि सबै कुरा बनाउनेको आधार हुन्छ। अनि सबै कुरा बनाउने चाहिँ परमेश्वरै हुनुहुन्छ। हिब्रूको 6 अध्याय तपाईँले पढ्नुहोस्, त्यहाँ यही घरको यही वर्ड बाइथ भन्ने शब्द युज गरेको छ हिब्रूको 6 अध्यायमा। त्यो पनि 7 चोटि युज गरेको छ त्यो वर्डलाई, घर फ्यामिली। अनि मैले यहाँ घर फ्यामिली भन्दाखेरि लाइफको पनि कुरा गरेको है ल, हाम्रो इन्डिभिजुअल लाइफ। भन्नुहोस् त, मेरो व्यक्तिगत जीवन यो पनि घर हो। अनि यो घरलाई पनि परमेश्वरले बनाउनुहुन्छ। अनि द ट्रुथ इज, सत्य कुरा चाहिँ के हो भन्दाखेरि यु आर नट सपोज टु बिल्ड योर हाउस। खास ट्रुथ चाहिँ के हो भन्दा तपाईँले आफ्नो घर बनाउनु मिल्दैन। यु आर नट सपोज टु डु द्याट। हामीले आफ्नो घर बनाउने अधिकार परमेश्वरबाट आएर नो बाइबलमा त त्यहाँ अब कहाँ पाउँछ हामी है त, घरलाई प्रोभाइड गर्ने कुरोहरू त्यो कुरोहरू छँदैछ, तर घरलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ भने। आमेन आमेन। अनि अब परमेश्वरले घरलाई बनाउँदा गड बिल्ड्स योर हाउस, योर लाइफ, योर चिल्ड्रेन। अनि यहाँनिर तपाईँको घर बनाउँदाखेरि चाहिँ अब परमेश्वरले पार्टनरलाई खोज्नुहुन्छ। गड निड्स योर पार्टनरसिप। अनि तपाईँले चाहिँ उहाँसँग मिलेर यो काम गरेको परमेश्वर चाहनुहुन्छ भन्दै गरेको। अनि तपाईँलाई उहाँको खाँचो छ त्यो घर बनाउनको लागि। आमेन हालेलुया हालेलुया। आज कृपया गरी सबैले त हेर्नुहोस् न, जतिजना जोडीहरू हुनुहुन्छ, तपाईँहरूको नानी भइसकेको छ, बिहा गर्नेवाला हुनुहुन्छ, भोलि पर्सि पढेर बिहा गर्छु भन्ने हुनुहुन्छ, जेसुकै गर्नुहोस्, तपाईँको बाटो यही नै हो। यु आर बिल्डिङ अ हाउस। तपाईँको व्यक्तिगत जीवन बनिँदैछ, अनि तपाईँको परिवार बनिन्छ एकचोटि। अनि अन्तिममा गएर डिटरमाइन चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ तपाईँको घर चाहिँ परमेश्वरले बनाउनु भयो कि तपाईँले बनाए। योद्धाको हातमा भएका काँडहरू चाहिँ युवा अवस्थामा जन्मेको छोराछोरी हुन्छन् भनेको छ। यो चाहिँ यङ कपललाई भनेको रहेछ।
यङ अवस्थामा नि जन्मिएको छोराछोरी चाहिँ सबैले हेर्नुहुन्छ यङ कपाल को हुनुहुन्छ? हाम्रो रियान छ, यहाँ जसया छ, हाम्रो यङ कपालहरूलाई तपाईँहरूलाई हुन्छ। यो चाहिँ यो त भएको काँड जस्तै भनेको छ। अनि तल पढेको त्यो मानिस धन्य हो जसको ठोक्रोमा भनेको त्यो काँडको ठोक्रोमा काँडहरूले भरिएको हुन्छ। आमेन। आमेन। भन्नुको मतलब चाहिँ काँडहरूले भरिएको हुन्छ। अन्त उत्साह पाएर तपाईँ नझोकिहाल्नुहोस् है। कतिजनाको 2 जना 1 जना जतिजना जतिकै भयो भने पनि धन्यको भन्छ उनीहरूले, किनभने मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्दा तिनीहरू शर्ममा पर्ने छैनन् भनेको छ। यहाँ एउटा ट्रान्सलेसनमा पढ्यो भने चाहिँ शर्ममा किन पर्दैनन् भने चाहिँ तपाईँहरूको चिल्ड्रेनहरूले चाहिँ के गर्छ त पछाडि गएर भन्दा उनीहरूले चाहिँ समाजमा गएर इन्फ्लुएन्स गर्छ भन्दै गरेको। उनीहरू राम्रो प्रेसिडेन्ट बनिन्छ। प्रेसिडेन्ट बन्दाखेरि पेटमा गर्भपात गर्नेको सपोर्ट गर्ने, गे म्यारेज सपोर्ट गर्ने प्रेसिडेन्टहरू बनिँदैन उनीहरू चाहिँ। किनभने उनीहरूलाई चाहिँ तपाईँले हुर्काउनु भएको छ अनि तपाईँको जीवनलाई परमेश्वरले हुर्काउनु भएको छ। अघि साइमन दाजुले परमेश्वरको वचनमा माथि बोलिदिरहनु भएको थियो, बलियो सासले। अघि म गाडीबाट आउँदै थिएँ यहाँ चर्चमा, अनि परमेश्वरले मलाई चाहिँ रिस्ट्रम भनेको थियो। अनि मैले यही वचनलाई मेन्टेन गर्दै मैले प्रभुलाई रिपिट मेरो वार्तालापमा प्रभुलाई मैले के उत्तर फर्काएको, लर्ड यु आर माई बिल्डर। उहाँले मलाई स्ट्रङ भन्नुहुन्छ भने यु आर माई लाइफ बिल्डर, तपाईँ हो मेरो जीवनलाई बनाउनु हुने। आई नो यु आर माई लाइफ बिल्डर, आई एम डिपेन्डिङ अन यु। म तपाईँसँग भरोसा गर्छु। प्रभुले मलाई बलियो हो, तपाईँलाई मलाई बलियो हो भन्नुहुन्छ, तर हामी उहाँमा भर पर्छौँ किनभने उहाँले हुनुहुन्छ घर बनाउने चाहिँ। आमेन। उहाँले बनाउनु भएन भने चाहिँ त्यो घर परिश्रम गरेको व्यर्थ छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अब मैले वचनलाई सिद्ध्याउनु पर्छ। वचनलाई सिद्ध्याउँदाखेरि हाउ डज गड इज बिल्डिङ, परमेश्वरले कसरी यो घरलाई बनाउनुहुन्छ र 2टा पोइन्ट मात्रै दिन्छु, यसलाई म व्याख्या गर्दिनँ। अनि यो परमेश्वरले कसरी चाहिँ उहाँले घर बनाउनुहुन्छ भन्दा 2टा पोइन्ट चाहिँ, एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ बाई हिज वर्ड, उहाँको वचनद्वारा। सबैले भन्नुहोस् त परमेश्वरको वचन, परमेश्वरको वचनले घर बनाउँछ। भन्नुहोस् त परमेश्वरको वचनले घर बनाउँछ। अनि अर्को तरिका चाहिँ के हो भन्दा परमेश्वरले चाहिँ उहाँले कसरी चाहिँ तपाईँ र मेरो जीवन, परिवार, घर, व्यक्तित्वलाई बनाउँदै हुनुहुन्छ भन्दा चाहिँ 5-fold मिनिस्ट्री अफ द होली स्पिरिट, पवित्र आत्माको 5 दलले सेवाकार्य। तपाईँले यो चाहिँ एफिसी 4:11 देखि 13 पढ्नु भयो भने पाउनुहुन्छ। यिनीहरूको बोलावट चाहिँ के हो भन्दाखेरि यिनीहरूले चाहिँ प्रभुको जनहरूलाई प्रभुको शिक्षामा, विश्वासमा अनि येशू ख्रीष्टको ज्ञानको परिपक्वतामा पुर्याउने काम हो भनेर भनेको छ। अनि यो चाहिँ त्यो दिनसम्म जारी गर्छ जबसम्म सबैजना ख्रीष्ट येशू प्रभुको ज्ञानको त्यो मेच्युरिटी लेभलमा पुग्दैनन्। हालेलुया। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँहरूको परिवारलाई पास्टरको खाँचो छ, तपाईँहरूको परिवारलाई प्रेरितको खाँचो छ, तपाईँहरूको परिवारलाई अगमवक्ताको खाँचो छ, शिक्षकको खाँचो छ। आमेन। तर हेर्नुहोस् त दुःख लाग्दो कुरा कतिजनालाई यो महसुस नै हुँदैन। हामी कतिजना बुवा आमाले सोच्छ आई डोन्ट निड अ पास्टर, मलाई अगमवक्ता चाहिँदैन, आई क्यान डु माई फ्यामिली बाई माई ओन। एन्ड दिस इज हाउ वी मेस्ड अप। यसरी हामी बिग्री पठाउँछौँ। परमेश्वरको तरिका चाहिँ 2टा तरिका छ, परमेश्वरको वचनले अनि परमेश्वरको दिनुभएको वरदान, मण्डलीको सेवाकाई, 5 दलले सेवाकाईले हाम्रो घरलाई उहाँले बनाउन चाहनुहुन्छ। आमेन। हालेलुया। हालेलुया। अनि अन्तिममा हामी आफ्नो पाउला उठ्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। आमेन। हालेलुया। प्रेज द लर्ड। मत्तीको खण्डलाई सिद्ध्याएर त्यस पछाडि म सिद्ध्याउनु पर्यो अनि प्रार्थना गर्नेछ। आमेन। थाकेको छैन जस्तै गरिदिनुहोस् ल। आई नो इट इज हार्ड कतिचोटि। अघि मैले नानीको विषयमा भने त्यसलाई म सिद्ध्याउँछु, तल खण्डले के भनेको तलसम्म ल।
यहाँ साँच्चै म तिमीलाई भन्दैछु मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्ग राज्यमा पस्नु छैनौ। जसले यी साना बालकहरू जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाम एउटा साना यस्ता बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। हेर्नुहोस् अब तर 6 दिनमा चाहिँ के हुन्छ, तर जसले ममाथि विश्वास गर्ने सानाहरूमध्ये एकजनालाई पाप गर्न लगाउँछ बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। यो खालको वचनलाई ग्रहण गर्नुको लागि हामीसँग धेरै गर्व चाहिन्छ। आमेन। कतिचोटि नानीलाई पड्काउनु भएको छ, रिस गर्नु लगाएको छ, रिपेन्ट गर्नुहोस्। नानीहरूलाई पनि अनर दिनुपर्छ। आमेन। मैले अस्ति यो नयाँ वर्षको सुरुमा तपाईँहरूलाई किन यदि तपाईँहरूको फ्यामिली प्लान छ नानीलाई पनि राख्नुहोस्, भन्नुहोस् नानी हाम्रो फ्यामिलीको दर्शन यो छ, यो गर्दैछ, उसले सुन्छ। एकछिन त कोठामा राख्नु न, हामी त त्यस्तै पाराले हुँदैन। अनि यो चाहिँ त्यसलाई घाँटीमा चाहिँ ढुङ्गा झुन्डाएर फ्यालिदिनु भनेको चाहिँ यो चाहिँ अर्को भाषामा चाहिँ यो चाहिँ नजन्मेकै बरु जाति हुन्थ्यो भन्दै गरेको। यो उदयस्मृत पनि त्यस्तै भन्नुभएको छ प्रभुले। अनि कठोर प्रभुलाई त्यही भएर हामीले बेला बेला जिजस इज लभ, उहाँ प्रेम हुनु, तर उहाँको वचन लिनुको लागि नि ट्रुथलाई लिनुको लागि चाहिँ हामी नम्र हुनुपर्छ। हालेलुया। तल सुन्नेछौँ हामी के भन्नु प्रभुले, पाप गर्न लाउने परीक्षाको निम्ति यस संसारलाई धिक्कार। सबैले यो वचन मेरो पछि भन्नुहोस् ल, पाप गर्न लाउने परीक्षाका निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार यो संसारलाई, त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। अघि मैले एउटा प्रश्न गरेँ नि, अब हाउ डु यु प्रोटेक्ट योर सन योर डटर। तपाईँले आफ्नो नानीलाई कसरी सुरक्षा गर्नुहुन्छ? पाप गर्न लाउने परीक्षा त्यस संसारबाट आउँछ नै। हाम्रो जसलाई पाप गर्न लगाउने कुरो संसारले दिन्छै दिन्छ। हामीले यहाँबाट फुट्दै निकालेर मुनमा लगेर उसलाई राख्न सक्दैनौँ। दे विल सिन, उनीहरूले पाप गर्छ, परीक्षा आउँदैछ। हाम्रो अब सामुएल सालहरू चाहिँ कति इनोसेन्ट छ त्यो नानीहरू, तर उनीहरूलाई हेर्नु त पाप गर्न लाग्यो, दुष्ट संसार रेडी भएर बसेको छ। प्रभुले त्यो भएर धिक्कार यो संसारलाई भनेको छ। अनि आज हाम्रो मण्डली परिवारमा एउटा विशेष बोझ तपाईँहरूको हृदयमा म खन्याउन चाहन्छु के हो भन्दाखेरि चाहिँ हाउ क्यान आई प्रोटेक्ट माई फ्यामिली। मेरो परिवारलाई म कसरी यो पुस्ताको भ्रष्टताबाट बचाउने भनेर तपाईँको हृदयमा बोझ आएको होस्। अनि जुन दिन तपाईँमा बोझ आउँछ तर तपाईँलाई थाहा छ तपाईँ कहाँ जानुहुन्छ? बाराक ओबामामा जानुहुन्छ हो? जानुहुन्न। कस कहाँ जानुहुन्छ भन्नुहोस् त? एकजनाले भनिदिनुहोस् त, येशू ख्रीष्ट कहाँ जानुहुन्छ? आमेन। त्यही भएर बाइबलले के भन्छ, उहाँ चाहिँ हाम्रो ढाल, किल्ला, हाम्रो चट्टान, हाम्रो बलियो तर हाम्रो लुक्ने ठाउँ, हाम्रो गोठालो भनेर। अब बुझ्दै हुन्छ नि वचनले के भनेको छ वास्तविकता। जिजस विल प्रोटेक्ट यु। प्रभुले तपाईँलाई सुरक्षा गरिदिनुहुनेछ। परमेश्वरले तपाईँको नानीलाई सुरक्षा गरिदिनुहुनेछ। आमेन। अनि म सबै त्यहाँ तल अब पाप गर्न लाउने परीक्षा कुरो गरेको छ। हात काटिदिनु बाधा आयो भने है, आँखा निकालिदिनु बाधा आयो भने भनेको छ। त्यसलाई म स्किप गरेर 10 पद पढ्न चाहन्छु। 10 पदमा चाहिँ नानीहरूको स्वर्गदूतको कुरा गरेको छ। यो चाहिँ डरलाग्दो स्वर्गदूतहरू लाग्यो मलाई बाइबलमा। होशियार रह, तिमीहरू यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर। भन्नुहोस् त, हेला नगर। बुझ्दै हुन्छ हेला भनेको के हो? हेला नगर, किनभने म तिमीलाई भन्दैछु स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरो पिताको दर्शन सदैव गरिरहन्छन्। भन्नु मतलब अरू ट्रान्सलेसन पढ्यो भने चाहिँ यो स्वर्गदूतहरू चाहिँ इन्स्ट्यान्ट एक्सेस छ गड द फादर बुवासँग। राइट नाउ मैले जसलाई पुरा दुर्व्यवहार गरेँ, उसलाई मैले पेटीले त्यति कुट्यो भने राइट नाउ 1 सेकेन्डमा त्यो स्वर्गदूत राइट नाउ अन द थ्रोन सिंहासनमा गएर हि इज गोना रिपोर्ट अबाउट मी। यसले यो नानीलाई हिर्काएको छ। त्यही भएर आज कतिजना मान्छेको लाइफ म्यासअप भएको हुन्छ नि, किन उनीहरूले नानीहरूलाई त्यसरी व्यवहार गरेको हुन्छ। गड्स श्राप आउँछ, जस्टिस आउँछ, न्याय आउँछ। त्यही भएको कारणले गरेर हेला नगर यी नानीहरूलाई। द्याट्स वाइ वी अनर आवर चिल्ड्रेन। हाम्रो नानीहरूलाई हामी आदर गरौँ। आमेन। उनी नानीहरूको लागि ब्लेस गरौँ। कस्तो हुन्छ नानीलाई हामी ब्लेस गऱ्यौँ, हाम्रो नानीहरू दे विल इन्काउन्टर गड, उनीहरूले परमेश्वरको ब्लेसिङ पाउँछ। अनि आज म तपाईँलाई भन्छ, तपाईँहरूको नानीले फुटाउला गिलास, चकचके होला, एकछिन बस्दैन होला, कुदै गर्छ होला, खाना खुवाउँदा पनि मान्दैन होला। कसरी हुन्छ? परमेश्वरसँग सामर्थ माग्नुहोस्। यो चकचके नभनिदिनुहोस्, यो के साह्रो फटा नभनिदिनुहोस्, केही नभन्नुहोस्, यो
टक्कै भन्ने आउँदाखेरि यो अनुग्रही भनिदिनुहोस्, यो प्रभुको जन भनिदिनुहोस्, यो प्रभुको दास भनिदिनुहोस्। द्याट्स हाउ यु रिलिज ब्लेसिङ नानीहरूमा। आमेन। अनि स्वर्गदूतले के गर्छ भन्दा त्यो स्वर्गदूत छेउमा उभिराखेको छ, लेखिरहेको छ। यो चाहिँ मैले भनेको होइन, दिस इज अकर्डिङ टु द वर्ड अफ गड। देयर इज अ स्वर्गदूत। त्यहाँनिर स्वर्गदूत जसले रिपोर्ट दिन्छ, दे आर रिपोर्टर्स। उनीहरूले इन्स्ट्यान्ट एक्सेस हुन्छ। तपाईँको रिपोर्ट कस्तो बनाउने, मेरो रिपोर्ट कस्तो बनाउने, त्यही भएको कारणले गरेर। अनि अब अन्तिम एउटा कुरा बताउन चाहन्छु। नानीलाई तपाईँले लुगा दिनुहुन्छ, सुन, लकेट, हिरामती दिनुहोस्, प्रेज द लर्ड, अझै दिनु सक्नुभयो। तर यदि तपाईँले नानीलाई परमेश्वरको वचनमा हुर्काउँदै हुनुहुन्छ भने त्यसको पनि रिपोर्ट छ। त्यही भएर फादर मदर बाइबल पढ्नुहुन्न नि, ला ब्रो मैले त जानेन भन्नु डजन्ट म्याटर। मैले भनेको थिएन मेरो बाइबल छ, वक्ताहरूले बोलेको छ, सुनेर अनि सिक्नु पर्छ। तैँले एकाउन्ट अब हाम्रो हुन्छ। आमेन। हामीले एकाउन्ट हामीले दिनुपर्छ। साह्रै वन्डरफुल चाहिँ कतिजना बिगामा लाग्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो मेसेज। दिस इज हाउ यु मेक योर लाइफ। द्याट्स वाइ वी निड जिजस। आमेन। त्यही भएको कारणले गरेर नानीहरूको स्वर्गदूत छ अनि उनीहरूले पितासँग सदैव दर्शनको लागि एक्सेस छ। त्यही भएर हाम्रो रिपोर्ट मैले यहाँ थुप्रो नोट्सहरू सबै स्किप गरेर म यतिमै राखेँ। अनि यतिमै राखेर हामी प्रार्थना गर्नेछौँ। आमेन। नानीहरूको लागि प्रार्थना गर्नेछौँ आज हामी। आमेन। अनि यो होल हप्ता मैले नानीहरूको लागि प्रार्थना गरिरहेको छु। अनि हामी टाइम गयो अलिकति, तर म के चाहन्छु भन्दा तपाईँहरू नानीको बुवा आमा जतिजना हुन्छ नानीलाई बोकेर अगाडि आउनुभयो भने साह्रै असल हुने थियो।